हरि ओम वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीलिंग महापुराण को जय होस्। प्यारा भक्त भागवतहरु, अब हजुरहरूले श्रीलिंग महापुराण कथा प्रवचन श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरु, यसरी श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 11 मा उपस्थित भइसकेका छौं। सुतजी अगाडि गएर भन्नुहुन्छ, सौरम संक्षेपतो वक्षे रथम ससिनैव च ग्रहणामितरेषां च यथा गच्छति चाम्बुपः। हे ऋषीश्वर हो, सूर्यका रथका सम्बन्धमा सबै चन्द्रमा र अन्य ग्रहका विषयमा संक्षेपमा वर्णन गर्दछु भनेर सुतजी भन्नुहुन्छ। जसरी जलको पान गर्ने सूर्यले गमन गर्दछन् त्यसका सम्बन्धमा पनि बताउँछु। यहाँ भन्नुहुन्छ सुतजी, हे द्विज श्रेष्ठ हो, ब्रह्माजीद्वारा विशेष उद्देश्यले निर्माण गरिएको सूर्यको रथ संवत्सरका अवयवद्वारा कल्पित निर्मित छ। 3वटा नाभि र 5वटा हरा भएको चक्रयुक्त सूर्यको रथ सुवर्णमय छ र सबै देवताको निवास स्थानका रूपमा रहेको छ। यसको लम्बाई एवं चौडाईको विस्तार 9000 योजन मानिएको छ भने यसको ईसा दण्ड रथोपस्थ भन्दा 2 गुणा विस्तार भएको छ। यस्तै प्रकारले जहाँ चक्र छ त्यहाँ नै रहेका अन्तरिक्षगामी घोडाहरूले त्यो रथयुक्त जोतिएको छ। त्यस रथका 7वटा घोडा वेदका 7वटा छन्द गायत्री बृहति उष्णिक जगति त्रिष्टुप अनुष्टुप पंक्ति यी 7 प्रकारका छन्दबाट निर्माण गरिएका छन्। यस्तै प्रकारले ती घोडाहरू चक्रका छेउमा बाँधिएका छन् भने रथको अक्ष ध्रुवमा जोडिएको छ। त त्यो रथ घोडा र चक्रहरूका साथमा घुम्दछ र ध्रुव अक्षका साथमा घुम्दछ। ध्रुवद्वारा प्रेरित अक्ष एउटै चक्रका साथमा घुम्दछ। बुद्धिमान ध्रुवले वायु रूप किरणद्वारा ज्योतिर्गण ग्रह नक्षत्र आदिलाई प्रेरित गर्दछ। 2वटा रश्मि किरण वा लगाम रथका जुवामा र अक्षमा बाँधिएका छन्। यसरी जुवा र अक्षमा रश्मिद्वारा बाँधिएको सूर्यको रथ ध्रुवद्वारा भ्रमण गर्दछ। यस्तै प्रकारले यस प्रकार आकाशमा भ्रमण गर्ने सूर्यका रथका अनेकौं मण्डलहरू रहेका छन्। एउटा मात्र होइन, अनेकौं छन्। रश्मिबद्ध जुवा र अक्षका कोटी त्यस रथका दायाँतिर रहन्छन्। यस्तै प्रकारले रज्जुका मध्यले ध्रुवद्वारा समातिएका अरुणले चक्रले र घोडा सहितका ती 2 रश्मिले घुमिरहेका ध्रुवको अनुगमन गर्दछन्। यस प्रकार यस रथको वायु लहर रूपी युगाक्ष कोटी जुवा र किलामा बाँधिएको डोरी झैं सबै दिशातिर घुम्दछ। उत्तरायणमा मण्डलाकारमा घुमिरहेका सूर्यका 2 रश्मि बढ्दछन् र दक्षिणायनमा मण्डलाकारमा घुमिरहेका सूर्यले ती 2 रश्मिलाई खिच्दछन्। जब ती 2 रश्मि ध्रुवद्वारा प्रेरित गरिन्छन् तब रथभित्र रहेका सूर्य मण्डलाकारमा भ्रमण गर्दछन्। त्यस समयमा सूर्यले 2 दिशाका बीचमा 180 मण्डलको भ्रमण गर्दछन्। ध्रुवले उपर्युक्त 2 रश्मि छोडिदिएपछि सूर्य पहिले चाहिँ मण्डल बाहिर भ्रमण गर्न थाल्दछन्। उनी मण्डलहरूलाई घेर्दै शीघ्रताका साथ हिँड्दछन्। देवताहरूले एवं मुनिहरूले सधैँ दिन रात शिव स्वरूप भगवान सूर्यको पूजा गर्दछन्। त त्यो रथ देवता आदित्य मुनि गन्धर्व अप्सरा ग्रामणी सर्प तथा राक्षसहरूद्वारा अधिष्ठित छ।
यिनीहरू क्रमैले 2-2 महिना सूर्यमा निवास गर्दछन्। साथै कल्याणकर आदित्य भास्करलाई आफ्ना तेजले तृप्त बनाउँछन्। एते वसन्ति वै सूर्ये दो मासौ क्रमेण तु। मुनिहरू आफ्ना वचनद्वारा ग्रथित आफै बनाइएका स्तोत्रहरूद्वारा सूर्यको स्तुति गर्दछन्। यस्तै प्रकारले गन्धर्वहरूले र अप्सराहरूले गीत र नृत्यद्वारा उनको उपासना गर्दछन्। यसरी बताइएको छ। त यस्तै प्रकारले सर्पहरूले सूर्यलाई बोक्दछन् भनेर बताइएको छ। त यहाँ बताइएको छ मधु भनेको चैत्र, माधव भनेको वैशाख महिना, शुक्र भनेको जेठ महिना, सूची भनेको आषाढ महिना, नभ भनेको श्रावण, नभस्य भनेको भदौ, ईशा भनेको आश्विन, ऊर्जा भनेको कार्तिक, सह भनेको मंसिर, अनि सहस्य भनेको पुष, तपस्या भनेको माघ र तप भनेको फागुन। यी 12 महिना हुन्। यी 12 महिना हुन्। यिनै 12 महिनाको मानव प्रमाणका आधारमा 1 वर्ष हुन्छ। वसन्त, ग्रीष्म, शुभ वर्षा, शरद, हेमन्त र शिशिर गरी 6वटा ऋतु मानिएका छन्। ऋतु कति छन्? 6वटा। यस्तै प्रकारले धातार्य माथ मित्र स वरुणे वरुणश्चेन्द्र एव च। धाता अर्यमा मित्र वरुण इन्द्र विवस्वान पूषा पर्जन्य अंशु भग त्वष्टा र विष्णु। यी 12वटा आदित्यका नाम हुन्। पुलस्त्य, पुलह, अत्रि, वशिष्ठ, अंगिरा बुद्धिमानहरूमा श्रेष्ठ भृगु, भारद्वाज, गौतम, कश्यप, क्रतु, जमदग्नि र कौशिक यी 12 ऋषिहरू हुन्। यहाँ बताइएको छ वासुकी अनि कंकणी कर, तक्षक नाग, एलापत्र, शंखपाल, ऐरावत, धनञ्जय, महापद्म, कर्कोटक, कमल र अश्वतर यी 12 सर्प मानिएका छन्। हे मुनि श्रेष्ठहरू हो, तुम्बुरु, नारद, हाहा हो, श्रेष्ठ, विश्वावसु, उग्रसेन अनि सुरुचि, परावसु, यस्तै प्रकारले चित्रसेन, महा तेजस्वी, उर्णायु, धृतराष्ट्र र सूर्यवर्चा यी 12 गन्धर्व हुन्। साक्षात देवी कृतस्थ थला राम्रो मुख भएकी र उत्तम श्रोणी पुठो भएकी दिव्या, यस्तै प्रकारले पुञ्जिकस्थला, मेनका, सहजन्या, पवित्र मुस्कान भएकी प्रमलोचा, अनुमलोचा, घृताची, विश्वाची, उर्वशी, पूर्वचिती, साक्षात देवी तिलोत्तमा र कमल समान मुख भएकी रम्बा यी 12 अप्सरा मानिएका छन्। रथकृत शुभ, रथौजा, रथचित्र, शुभाहु, रथस्वन, वरुण अनि पुषेण, शुभ, सेनजित, तार्क्ष, अरिष्टनेमी, क्षतजित र सत्यजित यी 12 ग्रामणी हुन्। यसरी बताइएको छ। हेति, प्रहेति, पौरुषेय, बध, सर्प, व्याघ्र, आपवात, विद्युत, दिवाकर, ब्रह्मोपेत र राक्षस राज यज्ञोपेत यी 12 यातुधान राक्षसहरू हुन्। यस्तै प्रकारले यी सबै देवता आदि क्रमैले सूर्यका नजिक अथवा सूर्यमा निवास गर्दछन्। 12 संख्या भएका यी 7 गण आफ्ना स्थानमा अभिमानी हुन्छन्। यसरी बताइएको छ, आफ्ना स्थानका अभिमानी हुन्छन्। धातादेखि लिएर विष्णुसम्म जुन 12 देवता आदित्य बताइएका छन्, तिनीहरूले आफ्ना तेजले परम भानु सूर्यलाई सन्तृप्त बनाउँछन्। हे श्रेष्ठ मुनिहरू हो, पुलस्त्यदेखि कौशिकसम्मका 12 मुनिले क्रमैले स्तोत्रद्वारा सूर्यको स्तुति गर्दछन्। वासुकीदेखि लिएर अश्वतरसम्मका 12वटा शुभनागले यथाक्रम महादेव सूर्यलाई बोक्दछन्। तुम्बुरुदेखि सूर्यवर्चासम्मका 12वटा उत्तम गन्धर्वले क्रमैले गीतद्वारा सूर्यको उपस्थान आराधना गर्दछन्। यस्तै प्रकारले 12 इव महादेवं वहन्त्येवं यथाक्रमं कृतस्थलादेखि लिएर रम्भासम्मका सबै दिव्य अप्सराले यथाक्रम सरस नृत्यद्वारा सूर्यको उपासना गर्दछन्। रथकृतदेखि सत्यजितसम्मका 12 दिव्य ग्रामणीले क्रमैले सूर्य रश्मिको संग्रह गर्दछन्। रक्ष्यो हेतीदेखि यज्ञोपेतसम्मका 12 राक्षस हातमा शस्त्र अस्त्र लिएर सूर्यका पछि पछि हिँड्दछन्।
धाता र अर्यमा नामका दुई आदित्य प्रजापति, पुलस्त्य र पुलह नामक दुई मुनि, वासुकी र कंकणी नामका दुई नाग, अनि गायकहरूमा श्रेष्ठ तुम्बुरु र नारद नामका दुई गन्धर्व, कृतस्थला र पुञ्जिकस्थला नामका दुई अप्सरा, रथकृत र रथौजा नामका दुईवटा ग्रामणी। यसै प्रकारले यातु धान भनेर चिनिने रक्षहेती र प्रेहेती नामका दुई राक्षस यो समूह चैत्र वैशाख महिनामा सूर्यमा बस्दछन्, यसरी बताइएको छ। यस्तै प्रकारले ग्रीष्म ऋतुका 2 महिना अर्थात शुक्र भनेको ज्येष्ठ र सूची भनेको असारमा मित्र र वरुण नामका आदित्य, अत्रि र वशिष्ठ नामका ऋषि, तक्षक र नाग नामका सर्प, मेनका र सजन्या नामका अप्सरा, हा र हु नामका गन्धर्व, रथचित्र र सुबाहु नामका दुई ग्रामणी, यातु धान भनेर चिनिने पौरुषीय र बध नामका राक्षसी दुवै सूर्यमा बस्दछन्। यसै क्रमले अन्य देवता पनि सूर्यमा निवास गर्दछन्। इन्द्र र विवस्व नामका आदित्य, अंगिरा र भृगु नामका ऋषि, एलापत्र र शंखपाल नामका दुई सर्प, विश्वावसु र उग्रसेन नामका गन्धर्व, वरुण र रथस्वन नामका ग्रामणी, प्रख्यात प्रमलोचा र अनुमलोचा नामका दुई अप्सरा, सर्प र व्याघ्र नामका दुई यातुधान। यिनीहरूको समूह नभ भनेको साउन एवं नवस्य भनेको भदौ महिनामा सूर्यमा बस्दछन्। यस्तै प्रकारले पर्जन्य र पुषा नामका आदित्य, भारद्वाज र गौतम नामका ऋषि, धनञ्जय र इरावान, ऐरावत नामका दुई सर्प, सुरुचि र परावसु नामका गन्धर्व, अप्सराहरूमा श्रेष्ठ घृताची र परम सुन्दरी विश्वाची नामका अप्सरा, सेनजित र सुषेण नामका ग्रामणी, यातुधानका रूपमा प्रसिद्ध दुईवटा आप र बात नामका राक्षस, यी सबै असौज र ऊर्जा भनेको कार्तिक महिनामा सूर्यमा बस्दछन्। यसै प्रकारले हेमन्त ऋतुका 2 महिनामा 2 निम्न व्यक्ति सूर्यमा बस्दछन्। को भन्दा अंशु र भग नामका दुई आदित्य, कश्यप र क्रतु नामका दुई ऋषि, भुजंग महापद्म र सर्प, कर्कोटक, चित्रसेन र उर्णायु नामका दुई गन्धर्व, उर्वशी र पूर्वचिति नामका दुईवटा अप्सरा, सेनानी तार्क्ष्य र अरिष्टनेमी, ग्रामणी, यातुधान भनेर चिनिने विद्युत र दिवाकर नामका राक्षस, यी सबै सह भनेको मंसिर र अनि सहस्य भनेको पुष महिनामा सूर्यमा बस्दछन्। यसै प्रकारले त्वष्टा र विष्णु नामका आदित्य, जमदग्नि र विश्वामित्र नामका ऋषि, कमल र अश्वतर नामका दुई कद्रुपुत्र, नाग, धृतराष्ट्र र सूर्यवचा नामका गन्धर्व, तिलोत्तमा र देवी रम्भा नामका मनोहर अप्सरा, रथजित र सत्यजित नामका लोक प्रसिद्ध ग्रामणी, ब्रह्मोपेत र राक्षस यज्ञ पेत भनेर चिनिने यातुधान, यी सबै शिशिर ऋतुका 2 महिनामा तपस्या भनेको माघ र तप भनेको फाल्गुनमा सूर्यमा बस्दछन्। देवताहरू क्रमैले 2-2 महिना सूर्यमा निवास गर्दछन्, यसरी बताइएको छ। 12 संख्या भएका यी 7वटा समूह आफ्ना रथका अभिमानी छन्। यी सबैले आफ्ना तेजद्वारा उत्तम तेज सूर्यलाई तृप्त बनाउँछन्। मुनिहरूले आफैद्वारा रचना गरिएका स्तोत्रहरूद्वारा सूर्यको स्तवन गर्दछन्। गन्धर्व एवं अप्सराले नृत्य र गीतद्वारा सूर्यको उपासना गर्दछन्। ग्रामणी, यक्ष र भूतले सूर्य रश्मिलाई समात्ने काम गर्दछन्। सर्पहरूले सूर्यलाई बोक्दछन्। यातुधान पछाडि पछाडि हिँड्दछन्। बालखिल्य नामका ऋषिहरूले चारैतिरबाट घेरेर सूर्यलाई उदयाचलबाट अस्ताचलतिर लैजान्छन्। यसै प्रकारले यहाँ बताइएको छ। उक्त देवताहरूको जस्तो तेज, जस्तो तप, जस्तो योग, जस्तो मन्त्र, जस्तो धर्म र जस्तो बल छ, त्यसैबाट समृद्ध भएर सूर्यले तेजयुक्त बन्दै तताउने काम गर्दछन्। यी सबै सूर्यमा 2-2 महिना निवास गर्दछन्। ऋषि, देवता, गन्धर्व, सर्प एवं अप्सराका समूह, ग्रामणी, यक्ष र यातुधान राक्षस, यी सबैले मुख्यतया तताउने, वृष्टि गर्ने अनि प्रकाशित गर्ने, बग्ने र सृजना गर्ने कार्य गर्दछन्। स्तुति गरिएका यिनीहरूले मानिसहरूका अशुभ कर्मको विनाश गर्दछन्। दुरात्मा मनुष्यका शुभ कर्मको विनाश गर्दछन्। कहीं कहीं सज्जनहरूका पापको हरण गर्दछन्।
यिनीहरू इच्छा अनुसार चल्ने र वायुको जस्तो तीव्र गति भएका दिव्य विमानमा चढेर सूर्यका साथमा पुरै दिन भ्रमण गर्दछन्। हे द्विज श्रेष्ठहरू हो, यिनीहरूले वृष्टि गर्दै उष्णता प्रदान गर्दै र मानव हृदयलाई आह्लादित बनाउँदै सबै प्राणीहरूलाई एक मनमन्तरसम्म विनाशबाट बचाउँदछन्। अतीतका, बीतेका, अनागतका, भविष्यका र जुन वर्तमानमा छन् ती सबै स्थानाभिमानीहरूका यी स्थान सबै मनमन्तरमा रहन्छन्। यी 7 को समूहमा रहेका 14 गण 14 मनमन्तरमा सूर्यमा निवास गर्दछन्। यसरी बताइएको छ। यसै प्रकारले जसरी घटित भएको थियो र जसरी मैले सुनेको थिएँ हे मुनि श्रेष्ठहरू, त्यसरी नै बुद्धिमान देवदेवको क्रिया कलाप संक्षेपमा विस्तार पूर्वक मैले वर्णन गरेँ। यी देवताहरू 2-2 महिनाका क्रमले सूर्यमा निवास गर्दछन्। 12 देवताको यो सप्तक आफ्नो स्थान पदको अभिमानी छ। यस प्रकार हरियो वर्णका 7वटा अविनाशी घोडाहरूद्वारा खिचिएका सूर्यदेव एउटा चक्र भएको रथमा सवार भएर शीघ्रताका साथ भ्रमण गर्दछन्। यी सूर्य एउटा चक्र पहिया भएको रथमा चढेर उपर्युक्त 7 समूहका साथमा आकाशमा दिन रात भ्रमण गर्दै द्वीप र समुद्रले युक्त भएको पृथ्वीमाथि सञ्चरण गर्दछन्। यसरी बताइएको छ। अगाडि गएर सुतजी भन्नुहुन्छ, भिथ्यास्त्रयाणि चरति नक्षत्राणि निशाकरः चित्रक्रो भयतो स्वस्य विज्ञेयस्तस्य वैरथः। चन्द्रमा बिथिमा रहेका अश्विनी आदि नक्षत्रमा सञ्चरण गर्दछन्। उनको रथलाई 3वटा चक्र भएको र दुवैतिर घोडाले युक्त भएको छ भनी जान्नु पर्दछ। यो रथ 100वटा अरा भएका 3वटा चक्रले युक्त छ। साथै सेतो वर्णका पुष्ट दिव्य जुवामा नहालिएका र मनको जस्तो तीव्र गति भएका 10वटा उत्तम घोडाले समन्वित छ। चन्द्रमा यसै रथमा चढेर सञ्चरण गर्दछन्। सेता किरणले युक्त भएका चन्द्रमा सेता अङ्गका अम्बुमय किरणहरूले युक्त भएर देवताहरूका र पितृहरूका साथमा सञ्चरण गरिरहेका हुन्छन्। सूर्यभन्दा टाढा रहेका यी चन्द्रमा शुक्ल पक्षको आरम्भबाट बढ्न थाल्दछन्। दिन क्रमले शुक्ल पक्षको अन्तसम्म निरन्तर वृद्धिमा प्राप्त हुन्छन्। सूर्यले चन्द्रमालाई विकसित बनाउँछन्। देवताहरूले चन्द्रमाको पान गर्दछन्। देवताहरूद्वारा चन्द्रमाको 15 दिनसम्म निरन्तर पान गरिन्छ। सूर्यले आफ्नो सुषुम्ना नामक एउटा किरणले चन्द्रमाको एउटा भागलाई क्रमैले पूरा गर्दछन्। यिनै सूर्यका किरणले चन्द्रमाको शरीर विकसित हुन्छ। चन्द्रमा पूर्णिमा तिथिमा पूर्ण मण्डलले युक्त भएर सेतो वर्णका देखिन्छन्। यसरी शुक्ल पक्षमा दिन क्रमले चन्द्रमा बढ्दै जान्छन्। त्यसपछि कृष्ण पक्षको द्वितीय तिथिबाट प्रतिपदा तिथिबाट आरम्भ गरेर चतुर्दशी तिथिसम्म देवताहरूले चन्द्रमाको जलमय मधुर सुधामृतको पान गर्दछन्। सूर्यका तेजद्वारा आधा महिनासम्म चन्द्रमामा त्यो अमृत भरिएको हुन्छ। यसरी बताइएको छ। त्यस अमृतलाई पान गर्नका लागि पूर्णिमा तिथिका दिन रातभरि नै पितृहरूका र ऋषिहरूका साथमा रहेका सबै देवताले चन्द्रमाको उपासना गर्दछन्। यसरी बताइन्छ। कृष्ण पक्षको आरम्भ प्रतिपदा तिथिबाट सूर्याभिमुख चन्द्रमाका पान गरिरहेका कलाहरू क्रमशः कृष्ण पक्षका अन्तसम्ममा क्षीण भन्दछन्। यसरी बताइएको छ। अब यहाँ बताइएको छ, वसु 8, रुद्र 11, आदित्य 12, अश्विनी कुमार 2 गरी 33 देवता 3300 एवं 33,000 इनका पुत्र पौत्र आदि देवताहरूले चन्द्रमाको पान गर्दछन्। यस प्रकार दिन क्रमले देवताको चन्द्रमाका कलाको पान देवताहरूले के गर्दछन्? चन्द्रमाका कलाको पान गर्दछन्। आधा महिनासम्म चन्द्रकलाको पान गरेका देवताहरू अमावास्याका दिनमा जान्छन्। त्यसै अमावास्याका रातमा पितृहरू चन्द्रमाको नजिकमा जान्छन्। अन्तिम कलात्मक 15वां भाग केही बचेका अवस्थामा अवशिष्ट अमृत पान गर्ने उद्देश्यले अपराह्नमा पितृहरू चन्द्रमाका नजिकमा पुगेका हुन्छन्। यसरी बताइएको छ। पिबन्ती द्वि कलम कालम शिष्टा तस्य कला तुया। चन्द्रमाको जुन कला बचेको हुन्छ त्यसको पान 2 कलात्मक समय 2 घडीसम्म गर्दछन्। अमावस्या तिथिका दिन किरणहरूबाट निस्किएका स्वधामृतको पान गर्दछन्।
यस प्रकार अमृत पान गरेर 1 महिनासम्मका लागि तृप्त भएका उनीहरू जान्छन्। पितृहरूद्वारा पूर्णिमाका दिन पान गरिएको चन्द्रमाको 15औं भागका रूपमा रहेको जुन कला क्षीण हुन्छ, त्यस कलाको पूर्ति पुनः बीचमा अर्थात् अमावस्या तिथिमा हुन्छ। प्रत्येक पक्षका आरम्भमा 16औं दिनमा अर्थात् प्रतिपदाबाट चन्द्रमाको कलाको वृद्धि र क्षय हुन्छ भनिएको छ। यस प्रकार शुक्ल पक्षमा हुने चन्द्रमाको वृद्धिमा सूर्य कारणका रूपमा रहेका हुन्छन्, यसरी बताइएको छ। अब यहाँ अगाडि गएर बुध आदि ग्रहका रथको स्वरूपका बारेमा बताइएको छ। अनि ग्रह नक्षत्र एवं ताराहरूद्वारा ध्रुवको परिभ्रमण कसरी हुन्छ, ग्रहहरूको स्वरूप विस्तार र उनीहरूको गतिको बारेमा बताइएको छ। यहाँनिर बताइएको छ सम्पूर्ण ग्रहहरूको मण्डलका बारेमा, ताराहरूको मण्डलका बारेमा यसरी बताइएको छ। अगाडि गएर ऋषिहरू भन्दछन्, अभ्यसिञ्चत कथम ब्रह्मा चाधिपत्ये प्रजापतिः देवदैत्य मुखान् सर्वान् सर्वात्मा वद साम्प्रतम्। हे सुतजी, सर्वात्मा प्रजापति ब्रह्माले सबै प्रमुख देवताहरूलाई र दैत्यहरूलाई अधिपतिका रूपमा कसरी अभिषेक गर्नुभयो, यो कुरो अहिले हामीलाई बताउनुहोस्, यो हामी सुन्न चाहन्छौं भनेर यसरी ऋषिहरूले सोधिसकेपछि सुतजी भन्नुहुन्छ, ग्रहाधिपत्य भगवान् नभ्यसिञ्च दिवाकरम। हे ऋषिश्वर हो, भगवान ब्रह्माले ग्रहहरूका अधिपतिका रूपमा सूर्यलाई र नक्षत्र एवं औषधिहरूका अधिपतिका रूपमा चन्द्रमालाई अभिषेक गर्नुभयो। प्रजापति ब्रह्माले वरुणदेवलाई जलको अधिपति, यक्षहरूमा श्रेष्ठ कुबेरलाई धनको अधिपति, विष्णुलाई आदित्यहरूको अधिपति, अग्निलाई वसुहरूको अधिपति, दक्षलाई प्रजापतिहरूको अधिपति, इन्द्रलाई मरुतहरूको अधिपति, दैत्य श्रेष्ठ प्रह्लादलाई दैत्य एवं दानवहरूको अधिपति, धर्मलाई पितृहरूको अधिपति, अनि निऋतिलाई राक्षसहरूको अधिपति, रुद्रलाई पशुहरूको अधिपति, गणनायक नन्दीलाई भूतहरूको अधिपति, भयंकर वीरभद्रलाई वीरहरूको र पिशाचहरूको अधिपति, सबै देवताद्वारा नमस्कृत चामुण्डालाई मातृहरूको अधिपति, देवदेव ईश्वर नील लोहितलाई रुद्रहरूको अधिपति, व्योमबाट उत्पन्न एवं हात्तीको जस्तो मुख भएका गणेश देवलाई विघ्नहरूको अधिपति, देवी उमालाई स्त्रीहरूको अधिपति, देवी सरस्वतीलाई वाणीको अधिपति, विष्णुलाई मायावीहरूको अधिपति, स्वयं आफूलाई सम्पूर्ण जगतको अधिपति, हिमालयलाई पर्वतहरूको अधिपति, गंगालाई नदीहरूको अधिपति, जल निधि महासागरलाई सबै समुद्रको अधिपति र अश्वत्थ एवं वटलाई रुखहरूको अधिपति बनाइदिनु हो। पुनः यस्तै प्रकारले ब्रह्माजीले चित्र रथलाई गन्धर्व, विद्याधर एवं किन्नरहरूको अधिपति, उग्र तेज भएका वासुकीलाई नागहरूको अधिपति र उग्र तेज भएका तक्षकलाई सर्पहरूको अधिपति बनाउनु भयो। यसै प्रकारले उहाँले उग्र पराक्रम भएका गजराज ऐरावतलाई दिग्गजहरूको अधिपति, गरुडलाई पक्षीहरूको अधिपति र उच्च श्रवालाई घोडाहरूको अधिपति बनाउनु भयो। उहाँले सिंहलाई मृगहरूको स्वामी, वृषभलाई गाईहरूको स्वामी, सरभलाई सिंहहरूको स्वामी। यस्तै प्रकारले अतुलनीय गुह कार्तिकेयलाई सेनाधीपहरूको स्वामी र ईश लकुलिसलाई श्रुति एवं स्मृतिको स्वामी बनाइदिनु भयो। यसै प्रकारले यहाँ अगाडि बताइएको छ, अभ्यसिञ्चत सुधर्माणम तथा शङ्खपदम दिशाम। अब उहाँले सुधर्मा, शङ्खपाल, केतुमान र हेमरोमलाई क्रमैले सबै दिशाहरूका अधिपतिका रूपमा अभिषेक गर्नुभयो। उहाँले पृथ्वीलाई पृथ्वीको स्वामी, महेश्वरलाई सबैको स्वामी, सबै जान्ने वृषभ ध्वजलाई शङ्करलाई चारै विश्व प्रज्ञ, तेजस एवं तुर्य मूर्तिहरूको स्वामी बनाउनुभयो। यस प्रकार भगवान ब्रह्माले सम्मुखको कृपाले पूर्वकालमा सबैलाई क्रमैले अधिपतिका रूपमा अभिषेक गर्नुभयो। उनीहरूलाई अधिपतिका रूपमा अभिषेक गरेर लोकका स्वामी ब्रह्मा अत्यन्त प्रसन्न बन्नुभयो। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। यसरी यहाँ बताइएको छ। सुताजी भन्नुहुन्छ अगाडि गएर, एतश्रुत्वा तु मुनयः पुनस्तम संशयान्विताः। यी कुराहरू सुनेर सन्देहले युक्त भएका मुनिहरूले फेरि पनि रोमहर्षण सुतजीसँग उचित जवाफ पाउने इच्छाले प्रश्न गरे। ऋषिहरूले भन्दछन्, यदेत दुक्तम भवता सुतेह वदतां वर एतत् विस्तरतो ब्रूहि ज्योतिषां च विनिर्णयम्। वक्ताहरूमा श्रेष्ठ हे सुतजी, हजुरले यहाँ जुन कुरा बताउनु भयो त्यसै सम्बन्धमा र ग्रहहरूका निर्णयका सम्बन्धमा विस्तारपूर्वक बताउनुहोस्।
त्यस समयमा ती ऋषिहरूका कुरा सुनेर उनीहरूको सन्देह निवारण गर्ने उद्देश्यले सुतजीले एकाग्रचित्त भएर उत्तम वचन बोल्नुभयो। यहाँ बताइएको छ, यस विषयमा शान्त बुद्धि भएका व्यास आदि महाज्ञानीहरूले जुन कुरा बताएका छन् त्यो म हजुरहरूलाई बताउँछु। साथै चन्द्रमा एवं सूर्यका गतिका सम्बन्धमा पनि बताउँछु। सर्वप्रथम सूर्य, चन्द्र आदि ग्रह कसरी देवताहरूका निवास स्थान भएका छन् भन्ने कुरा बताउँछु। त्यसपछि अग्निको 3 प्रकारको उत्पत्तिको सम्बन्धमा बताउँछु। दिव्य अग्नि, भौतिक अग्नि र पार्थिव अग्निका विषयमा बताउँछु। अव्यक्तबाट उत्पन्न हुनुभएका ब्रह्माजीको रात बितेका अवस्थामा घोर अन्धकारले आच्छन्न भएको दृश्य जगत अस्पष्ट थियो। त यो जगत विशेष रूपमा नष्ट भएको र यसको चौथाई मात्र अवशिष्ट रहेको अवस्थामा संसारका सबै कार्य सिद्ध गर्ने भगवान ब्रह्माजी सृष्टि गर्ने कामनाले त्यहाँ जुनकिरी झैं विचरण गर्न लाग्नुभयो। सोग्निम सृष्ट्वाथ लोकादौ पृथ्वी जल संश्रितः। त्यसपछि पृथ्वी र जलमा संक्षिप्त जगदीश्वर ब्रह्माले लोकको आदिमा अग्निको सृजना गरी पृथ्वीमा रहेको जललाई समरण गरेर त्यसको प्रकाशका लागि अग्निलाई 3 भागमा विभाजन गर्नुभयो। यस लोकमा जुन पवन छ त्यसलाई पार्थिव अग्नि भनिन्छ। जुन अग्निले सूर्यलाई तप्त बनाउँछ त्यसलाई सूची अग्नि भनिन्छ। विद्युतबाट उत्पन्न अग्निलाई अब्ज भनेर जान्नु पर्दछ। यस प्रकार जलको गर्भमा उत्पन्न अग्निहरू वैद्युत, जाठर र सौर गरी 3 प्रकारका हुन्छन्। अब म यिनीहरूका लक्षण बताउँछु भनेर सुतजी भन्नुहुन्छ। त्यसैले विभु सूर्य आफ्ना किरणले जलपान गर्दै चम्कन्छन्। पानीबाट उत्पन्न भएको अग्नि पानीमा समाविष्ट हुन्छ। त्यो अग्नि पानीले निप्दैन। मनुष्यका हृदयमा रहने अग्नि पनि पानीले निप्दैन। वायु अग्नि ज्वालायुक्त हुन्छ तर त्यो अग्नि निष्प्रभ हुन्छ। यसै अग्निलाई जाठर अग्नि भनिन्छ। वर्णन गरिएको प्रस्तुत अग्नि मण्डलाकारमा श्वेत वर्णका साथ प्रभा रहित अवस्थामा रहेको हुन्छ। सूर्य अस्ताएपछि त्यसको सम्पूर्ण प्रभाको 1/4 अवशिष्ट रहन्छ। त्यो प्रभा रातिका समयमा अग्निमा प्रविष्ट हुन्छ। त्यसैले अग्नि टाढैबाट प्रकाशित हुन्छ। जब सूर्य पुनः उदाउँछन् तब पार्थिव अग्निको उष्णता 1 चरणले सूर्यमा प्रवेश गर्दछ। त्यसैले अग्निले तताउने काम गर्दछ। सूर्यको र अग्निको तेज प्रकाश एवं उष्ण स्वभावको हुन्छ। यी दुवै तेजले एक अर्कामा प्रवेश गर्ने भएकाले एक अर्कालाई तृप्त बनाउने काम गर्दछन्। यसै प्रकारले मेरुको दक्षिणी र उत्तरी भूम्यर्धमा जब सूर्य उदित हुन्छन् तब रात्रिले जलमा प्रवेश गर्दछन्। सूर्य उदित भएपछि रात्रिले जलमा प्रवेश गर्छन्। त्यसैले दिउँसोमा रात्रिमा जलमा प्रवेश गर्ने हुनाले पानी रातो वर्णको हुन्छ। यसरी बताइएको छ। जब सूर्य अस्त हुन्छ तब दिन जलमा प्रवेश गर्दछ। त्यसैले रातिका समयमा पानी पुनः सेतो र चम्किलो देखिन्छ। यसै क्रमले उदयकालमा र अस्तकालमा सूर्य दिन रात दक्षिण र उत्तरको भूम्यर्धमा जलमा प्रवेश गर्दछन्। जुन सूर्यले आफ्ना किरणद्वारा जलपान गर्दै तताउने काम गर्दछन् तिनलाई पार्थिव अग्नि मिश्रित दिव्य सूची अग्नि भनिन्छ। 1000 पाद किरण भएको यो अग्नि वृत्त कुम्भ जस्तो मानिएको छ। ती अग्निले 1000 नाडी किरणले चारैतिरबाट नदी, समुद्र, कुवा, तलाउ, कुला आदि स्थावर जंगम जलको ग्रहण गर्दछन्। उनका 1000 नाडीहरू छन्। जुन नाडीहरू शीत, उष्ण एवं वर्षाले युक्त छन्। तीमध्ये विचित्र स्वरूप भएका 400 नाडीले वर्षा गर्दछन्। भजना, माल्या, केतना र पतना नाडीहरूका नाम हुन्। ती सबै नाडी अमृता नामले चिनिन्छन्। उक्त सबै रश्मिहरूले वृष्टि गराउँछन्। यसरी बताइएको छ, गराउँदछन्। पुनः हिमवाहिनी नाडीहरू अर्थात रश्मिहरू 300 छन्। रेशा, मेधा, वत्स्या र लादिनी नाडीका नाम हुन्। हिमका उत्पादक ती सबै नाडी चन्द्रमा नामले चिनिन्छन्। ती नाडी पहेँलो आभा भएका किरणले युक्त हुन्छन्। शुक्ला अनि ककुभा, गौर, विश्वभृत नामका रश्मिहरूलाई सामान्यतया शुक्ला भनेर भनिन्छ। ती सबै 300 नाडीहरू उष्मा गर्मीका उत्पादक हुन्। चन्द्रमाले उक्त 3 किरणद्वारा मनुष्यहरूको, पितृहरूको र देवताहरूको भरण गर्दछन्। यसरी बताइएको छ।
यसै प्रकारले 3 प्रकारका किरणका सहायताले मनुष्यहरूलाई, औषधिले पितृहरूलाई स्वध हालेर सबै देवताहरूलाई अमृतले तृप्त बनाउँदछन्। सूर्यले वसन्त एवं ग्रीष्म ऋतुका 300 किरणले तपाउने काम गर्दछन्। वर्षा एवं शरदमा 400 किरणले वर्षा गर्दछन्। हेमन्त एवं शिशिरमा 300 किरणले हिउँको उत्सर्जन गर्दछन्। इन्द्र, धाता, भग, पूषा, मित्र, वरुण, अर्यमा, अंशु, विवस्वान, त्वष्टा, पर्जन्य एवं विष्णु यी 12 सूर्य छन्। वरुण माघ महिनाका सूर्य हुन् र पूषा फाल्गुन महिनाका सूर्य हुन्। अंशु चैत्र महिनाका सूर्य हुन् र धाता वैशाख महिनाका सूर्य हुन्। इन्द्र ज्येष्ठ महिनाका सूर्य हुन् र अर्यमा आषाढ महिनाका सूर्य हुन्। विवस्वान श्रावण महिनाका सूर्य हुन् भने भग भाद्र महिनाका सूर्य हुन्। पर्जन्य आश्विन महिनाका सूर्य हुन् भने त्वष्टा कार्तिक महिनाका सूर्य हुन्। मित्र मार्ग शीर्ष महिनाका यानी कि मंसिर महिनाका सूर्य हुन् र सनातन विष्णु पौष महिनाका सूर्य हुनुहुन्छ। सूर्य सम्बन्धी कार्यका लागि वरुणका 5000 रश्मि किरण हुन्छन्। पूषाले 6000 किरणद्वारा, अंशुदेवले 7000 किरणद्वारा, धाताले 8000 किरणद्वारा र इन्द्रले 9000 किरणद्वारा सूर्य सम्बद्ध कार्य गर्दछन्। अनि यस्तै प्रकारले विवस्वान 10000 किरणद्वारा गमन गर्दछन्। विवस्वानले भगले 11000 किरणद्वारा गमन गर्दछन्। अनि यस्तै प्रकारले मित्रले 7000 रश्मिद्वारा तताउने गर्दछन्। त्वष्टालाई 8000 किरणले युक्त भएको मानिएको छ। अर्यमालाई 10000 किरणद्वारा र पर्जन्य 9000 किरणद्वारा गमन गर्दछन्। विष्णु नामका सूर्यले 6000 रश्मिद्वारा पृथ्वीलाई तापयुक्त बनाउँदछन्, यसरी बताइएको छ। यसै प्रकारले सूर्य वसन्त ऋतुमा कपिल वर्णका र ग्रीष्म ऋतुमा सुनको जस्तो प्रभावले युक्त हुन्छन्। वर्षा ऋतुमा सूर्य सेतो वर्णका हुन्छन् र शरद ऋतुमा पहेँलो पाण्डु वर्णका देखिन्छन्। तर पृथ्वीबाट हेर्दा त हामीले रातै देख्छौं, तर त्यस्तो प्रकारको कलर चेन्ज भइरहेको हुन्छ। यसै प्रकारले हेमन्त ऋतुमा सूर्य ताम्र वर्णका हुन्छन् र शिशिर ऋतुमा लोहित वर्णका हुन्छन्। यस प्रकार यहाँ भन्नुहुन्छ सुतजी, मैले सूर्यमा प्रकट हुने वर्णका सम्बन्धमा बताएँ। सूर्यले औषधिहरूमा बल दिन्छन्, स्वधाद्वारा पितृहरूलाई तृप्त बनाउँछन्, देवताहरूलाई अमृत प्रदान गर्दछन्। यस प्रकार सूर्यले ती 3 औषधि पितृ र देवलाई 3 प्रकारका वस्तु प्रदान गर्दछन्। कसलाई? औषधि, पितृ र देवलाई सूर्यले वस्तु प्रदान गर्दछन्। यस प्रकार सूर्यका ती हजारौं किरणहरू लोक कल्याणका साधक बनेका छन्। वृष्टि, शीतता र उष्णताका उत्पादक किरणहरूले लोकका यहाँनिर बताइएको छ कि विभिन्न किरणहरू जो लुकेका अथवा बाह्य नलुकेका किरणहरूले लोकमा पुगेर भिन्न भिन्न रूपलाई धारण गर्दछन्। सेतो वर्णको र देदीप्यमान यस मण्डललाई सूर्य नामले चिनिन्छ। यी सूर्य, नक्षत्र, ग्रह एवं चन्द्रमाका प्रतिष्ठाका कारण हुन्, यसरी बताइएको छ। चन्द्रमा, नक्षत्र एवं ग्रह यी सबैलाई सूर्यबाट उत्पन्न भएका हुन् भनी जान्नु पर्दछ। चन्द्रमा नक्षत्रहरूका अधिपति हुन् र शिवजीका बायाँ आँखा हुन्। सूर्य एवं शिवजीका दायाँ आँखा हुन्, यसरी बताइएको छ। सूर्य स्वयं के हुन्? शिवजीका दायाँ आँखा हुन्। सूर्यले मानिसलाई यस लोकमा लैजाने काम गर्दछन्। त्यसैले नयते भनेको नयते प्रापयति इति भनेर बताइएको छ। यस विग्रहद्वारा उनलाई देवताका, पितृगणका र मनुष्यका नयन भनेर भनिएको छ। ल हेर्नुहोस्, सूर्य नहुने हो भने सबै अन्धकार हुन्छ। प्यारा भक्त भागवतहरू आजभोलि पो विभिन्न प्रविधिको चाहिँ हामीले विभिन्न ठाउँमा सृजना भएको पायौं। तर सूर्य उदाउँदै नउदाउने हो भने यी प्रविधिको पनि विस्तारै नष्ट भएर जान्छ। किनभने सूर्य नउदाउने हो भने के हुँदैन? अब चाहिँ बाफ बन्दैन। बाफ नबन्ने बित्तिकै बादलले त्यो चाहिँ पानी माथि लिएर जान सक्दैनन्। त्यति हुने बित्तिकै वर्षा आउँदैन। वर्षा नभइसकेपछि कहाँबाट उत्पादन, बिजुली हुने, कहाँबाट हावा चल्ने, यी सबै कुरा एकअर्काका परिपूरक हुन्। जबसम्म प्रकृतिको संरक्षण हुँदैन तबसम्म विभिन्न समस्याहरू भइरहन्छ। जब प्रकृतिको संरक्षण हुन्छ तब मात्र तपाईँ हाम्रो पनि संरक्षण हुन्छ भनेसम्मका आजको कथा हजुरहरू समक्षमा वर्णन गरियो। अब यहाँबाट उताको महात्म्य कथा, सूर्यको महात्म्यहरूका बारेमा पनि बताइएको छ। भोलि